पछिल्लो 24 घण्टामा नेपालमा थप 167 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका 27 वटा ल्याबमा 4981 नमुना परीक्षण गर्दा 167 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 17,344 पुगेको छ। उनीहरूमध्ये 39 जनाको ज्यान गएको छ भने 11,249 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 213 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै धनुषामा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै नवलपुरका 17 जना, ओखलढुङ्गाका 15 जना, कैलाली र कञ्चनपुरमा 14 जनामा कोरोना संक्रमण देखिएको छ। बाँके र डडेलधुराका 8 जनामा, इलाम र दैलेखका 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। झापा, सुनसरी, अछाममा 4 जनामा संक्रमण देखिएको छ। यसैगरी मोरङ, मकवानपुर र सुर्खेतमा 3 जनामा देखिएको छ। यसैगरी पर्सा, बागलुङ, सल्यान, जाजरकोटमा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै काठमाडौँ, उदयपुर, बारा, स्याङ्जा, रूपन्देही, प्युठान, बर्दिया, दाङ, रुकुम पश्चिम, मुगु र बझाङमा 1 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतमा आउने मुद्दालाई यसको प्रकृतिको आधारमा वर्गीकरण गर्ने पद्धति सुरु गरेको छ। बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सर्वोच्च अदालतका न्यायाधीश, मुख्य रजिस्ट्रार लगायतले देशभरका उच्च अदालत तथा जिल्ला अदालतहरूमा भर्चुअल माध्यमबाट मुद्दाको फरक व्यवस्थापन पद्धतिको प्रारम्भ गरे। यो पद्धति अनुसार जिल्ला अदालतमा सुरु कारबाही हुने मुद्दालाई सरल, सामान्य र विशेष गरी 3 समूहमा वर्गीकरण गरिन्छ। यस्तै पुनरावेदनका लागि आउने मुद्दालाई 2 समूहमा विभाजन गरिएको छ। यो पद्धति अनुसार जिल्ला अदालतमा सुरु कारबाही हुने मुद्दा 6 देखि 18 महिनाभित्र र पुनरावेदनका लागि आएका मुद्दा 6 महिनादेखि 1 वर्षभित्र फैसला गर्नुपर्नेछ। उच्च अदालतका मुद्दालाई पनि सरल, सामान्य र विशेष गरी 3 वटा समूहमा विभाजन गरिएको छ। उच्चमा सरकारवादी पुनरावेदन र सरकारवादी हुने सुरु मुद्दा 6 महिनाभित्रदेखि बढीमा 18 महिनाभित्रसम्म, अन्य 6 महिनादेखि बढीमा 1 वर्षभित्र फैसला गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। यो पद्धतिले मुद्दाको प्रकृति, विषयवस्तुको गम्भीरता समेतका आधारमा मुद्दा निरूपणको कार्यतालिका तयार गर्दछ। कार्यतालिका अनुसार नै न्याय सम्पादन गर्ने भएकाले यो पद्धतिले मुद्दा कहिले निरूपण हुन्छ भनी अनुमान गर्न सकिने सर्वोच्च अदालतले बताएको छ। यो पद्धति जिल्ला अदालतमा साउन 1 गतेदेखि र उच्च अदालतमा भदौ 1 गतेदेखि लागू हुनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायमा सबैको सहज पहुँचको सुनिश्चितता र अदालतप्रतिको विश्वास अभिवृद्धि गर्ने उद्देश्यले यो पद्धति लागू गरेको बताएका छन्। सङ्घीय संसदको अर्थ समितिले 5% ब्याजमा कर्जा प्रदान गर्ने गरी 50 अर्बको कोष खडा गर्न सरकारलाई निर्देशन दिएको छ। आगामी मौद्रिक नीतिका सम्बन्धमा अर्थ समितिले राष्ट्र बैङ्कलाई लिखित निर्देशन दिँदै यस्तो सुझाव दिएको हो। घरेलु, साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका लागि श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन रु 50 अर्बको कोष यथाशीघ्र खडा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन अर्थ समितिले निर्देशन दिएको छ। कोभिड-19ले अर्थतन्त्रका विभिन्न क्षेत्रका उद्योग व्यवसायमा परेको प्रभाव विश्लेषण गरी ती उद्योग व्यवसायमा प्रभाव भएको कर्जाको प्रभावको आधारमा पुनर्संरचना, ब्याज पुञ्जीकरण र पुनर्तालिकीकरण गर्ने नीति समावेश गर्न पनि समितिले सुझाव दिएको छ। यसैगरी बैङ्क तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियत कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य बैङ्कले प्रति शाखा कम्तीमा 10 र विकास बैङ्कले प्रति शाखा कम्तीमा 5 जनाको दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई रोजगारी सिर्जना गर्ने विशिष्ट कार्ययोजना बनाई यथाशीघ्र लागू गर्न निर्देशन दिएको हो।
दोस्रो नेपाली सैनिक आचार संहिता सप्ताह 2077 सुरु भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले भद्रकाली स्थित जङ्गी अड्डामा एक कार्यक्रम बीच शुभारम्भ गरेको उक्त कार्यक्रम श्रावण 8 गतेसम्म सञ्चालन हुनेछ। कार्यक्रमको शुभारम्भको अवसरमा प्रधान सेनापति थापाले सैनिक सङ्गठनभित्र सैनिक आचरण, नैतिकता तथा मूल्य मान्यता थप मजबुत बनाई विशिष्ट सैनिक चरित्र निर्माण गर्दै लैजाने उद्देश्यले नेपाली सेनामा वार्षिक कार्यक्रमको रूपमा आचार संहिता सप्ताह सञ्चालन गर्न सुरु गरिएको उल्लेख गरे। साथै उनले सङ्गठन सुधारका लागि कार्यरत सबै तहमा सैनिक मूल्य मान्यता, अटल देशभक्ति, निस्वार्थ सेवाभाव, अनुशासन र सैनिक आचरण व्यवहारिकतामा उच्च स्तरको हुनुपर्ने उल्लेख गर्दै आचार संहिता सैनिक व्यक्तिका लागि बहालमा रहँदा र अवकाशपछि पनि पालना गर्नुपर्ने जीवन उपयोगी मार्गदर्शन भएको बताए। नेपाली सेनाले 2076 सालमा पनि वैशाख 6 गतेदेखि 13 गतेसम्म पहिलो पटक नेपाली सैनिक आचार संहिता सप्ताह कार्यक्रम आयोजना गरेको थियो। ब्रिटिस आर्मी हुँ भन्दै धनमाल ठगी गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 8 घर भई हाल काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने दीपक मोक्तान भनिने दीपक लामालाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा दीपक मोक्तान नामको फेसबुक आइडीबाट आफू ब्रिटिस लाउरे हुँ भनी विभिन्न आश्वासन दिँदै महिलालाई साथी बनाएर रकम तथा सुनका गहना लिई सम्पर्कविहीन भएको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी परिषद काठमाडौँबाट खटिएको प्रहरीले काठमाडौँ कोटेश्वर चोकबाट उनलाई पक्राउ गरेको हो। धरान निवासी एक महिलाको सुनको सिक्री, सुनको औँठी तथा नगद 5 लाख रुपैयाँ लिई 2 महिना अगाडि फरार भएका उनको साथबाट सुनको सिक्री, औँठी बरामद भएको उक्त परिषदले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। झापाको साबिकको टागनडुब्बा गाविस 9 का 35 वर्षीय नथु विश्वकर्माको हत्याको आरोपी 14 वर्षपछि पक्राउ परेका छन्। साबिकको मेचीनगर 8 निवासी 41 वर्षीय पुण्यप्रसाद विकलाई प्रहरीले पक्राउ गरेर बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। साइकल प्रयोग गरेको सामान्य विषयमा विवाद हुँदा 2063 साल चैत्र 24 गते सो घटना भएको थियो। कुटपिटबाट सक्त घाइते नथुको विराटनगर स्थित विराट नर्सिङ होममा उपचारको क्रममा 5 दिनपछि मृत्यु भएको थियो। कुटपिटका कारण नथुको मृत्यु भएको भन्दै ससुरा रामबहादुर विकले आरोपी पुण्यप्रसाद विरुद्ध किटानी जाहेरी दिएका थिए। त्यसपछि फरार पुण्यप्रसादलाई जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काँकरभिट्टाको टोलीले असार 30 गते मेचीनगर 8 इटाभट्टा चोकबाट पक्राउ गरेको झापाका प्रहरी प्रमुख एसपी कृष्ण कोइरालाले जनाए। आरोपीलाई जिल्ला अदालतबाट 7 दिनको म्याद थपी हिरासतमा राखेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। यस्तै बहुविवाह र सरकारी छाप किर्ते मुद्दामा 2 जना फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरी जेल पठाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बहुविवाह मुद्दामा अभियुक्त बुद्धशान्ति 4 का 34 वर्षीय फूलबहादुर गौतम दर्जीलाई जिल्ला अदालत झापाले गत पुस 6 मा 1 वर्ष कैद र जरिमाना तोकेको थियो, तर उनी फरार थिए। विशेष सूचनाका आधारमा दर्जीलाई असार 29 मा बुद्धशान्ति 4 बाटै पक्राउ गरेको हो। सरकारी छाप दस्तखत किर्ते गरी मुद्दाका अभियुक्त विजय यादवलाई पनि झापा अदालतले 2075 साल वैशाख 3 मा 1 वर्ष कैद र 50,000 रुपैयाँ जरिमानाको फैसला गरेको थियो। उच्च अदालतले विराटनगर इलाम इजलासले 2076 ज्येष्ठ 27 मा यो फैसलालाई सदर गरेको थियो। फैसलापछि फरार उनलाई प्रहरीको विशेष टोलीले असार 24 गते भद्रपुरबाट पक्राउ गरी कैद भुक्तानीका लागि जेल चलान गरेको प्रहरीले जनाएको छ।
पार्टी विधानको व्यवस्था र आचार संहिता विपरीत पार्टीका विभागमा नियुक्ति भइरहेको भन्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आपत्ति जनाएको छ। आसन्न महाधिवेशनलाई प्रभावित पार्न सभापति शेरबहादुर देउवाले यस्तो कदम चालेको भन्दै पौडेल पक्षले आपत्ति जनाएको हो। पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादवले निर्वाचन समितिलाई सम्बोधन गर्दै बिहिबार संयुक्त हस्ताक्षर सहितको पत्र निर्वाचन समितिलाई बुझाएका छन्। सभापति देउवालाई बोधार्थ पठाइएको पत्रमा विभागहरूमा भइरहेको नियुक्ति तत्काल रोक्न र यस अघि भएकोलाई बदर गर्न माग गरेका छन्। पार्टी विधानमा सबै तहमा गठन गर्ने भनिएका विभाग समिति विभिन्न निकायहरूमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने उल्लेख छ। तर 13औं महाधिवेशनबाट सभापति निर्वाचित भएका देउवाले यी काम 6 महिनाभित्रै पुरा गर्नुपर्ने थियो। तर उनले कार्यकाल सकिएपछि विभागहरूमा नियुक्ति गरेका थिए। पौडेल पक्षले विरोध गरेपछि उनले आफ्ना समूहका सदस्यहरूलाई राखेर एकलौटी रूपमा विभाग गठन गरेका थिए। अहिले विभाग प्रमुखहरूले सदस्य नियुक्ति गर्न थालेपछि पौडेल पक्षधरले विरोध गरेको छ। एउटा विभागमा 50 जना सदस्य राख्न पाउने व्यवस्था छ। यसले ठूलो संख्यामा कार्यकर्ता प्रभावित पार्न सक्ने भन्दै संस्थापन पक्षले एकपक्षीय रूपमा विभागलाई पूर्णता दिनेतिर जान थालेपछि पौडेल पक्षको सार्वजनिक रूपमा विरोध सुरु भएको हो। विधि पद्धति मिचेर हाल गठन भएका र भइरहेका उक्त विभागहरू अस्वीकार्य रहेको जानकारी गराउँदै आसन्न महाधिवेशनको स्वच्छता र निष्पक्षतालाई ध्यानमा राख्दै यस्तो विधान एवं विभिन्न आचार संहिता विपरीतका मनोनयन र नियुक्तिहरू स्वीकार नगर्न पार्टीका सम्पूर्ण तहका नेता, कार्यकर्ता एवं शुभेच्छुक साथीहरूलाई आह्वान गर्दछन्। पौडेल पक्षले निर्वाचन समितिलाई बुझाइएको पत्रमा उल्लेख गरेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीसँग प्रधानमन्त्री पदबाट राजीनामा दिन आग्रह गरेका छन्। पार्टीभित्रको विवाद सुल्झाउने र शुक्रबारको स्थायी कमिटी बैठक सुरु गर्ने विषयमा सहमति जुटाउने प्रयासका लागि बिहिबार 3 शीर्ष नेताबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको थियो। सोही छलफलमा अध्यक्ष दाहाल र नेपालले प्रधानमन्त्री पदबाट राजीनामा दिन ओलीलाई सुझाएका हुन्। स्रोतका अनुसार ओलीले पनि दुवै पदबाट राजीनामा नदिने अडान दोहोर्याएका छन्। दुवै समूहले आफ्नो आफ्नो अडान कायम राखेपछि छलफल निष्कर्षविहीन भएको हो। आजको छलफलमा महासचिव विष्णु पौडेल पनि सहभागी थिए। महासचिव पौडेलले छलफल भए पनि कुनै निष्कर्ष ननिस्केको बताए। उनका अनुसार शुक्रबारको स्थायी कमिटी बैठक स्थगित नगर्ने सहमति पनि छलफलमा भएको छ। मङ्गलबार र बुधबार ओलीसँग भएको छलफलमा विवाद समाधानमा ठोस सहमति नभएपछि बिहिबार दाहालले नेपाललाई पनि छलफलका लागि लगेका थिए। दाहाल र नेपाल बालुवाटार जानु अघि दाहाल निवास खुमलटारमा छलफल भएको हो। एजेन्डा र प्रधानमन्त्रीको राजीनामाको विषयमा नेकपामा अहिले दाहाल र नेपाल एउटै समूहमा छन्। 10 असारबाट जारी स्थायी कमिटी बैठकमा दाहाल र नेपालले ओली, प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग राखेका छन्। प्रधानमन्त्री ओलीले कुनै पनि पद नछाड्ने अडान दोहोर्याएका हुन्। बुधबार दाहालसँगको छलफलमा पनि प्रधानमन्त्री ओलीले त्यही अडान दोहोर्याएका थिए। बरु उनले चाँडो महाधिवेशन गरेर पार्टीको एकल नेतृत्व लिन दाहाललाई प्रस्ताव समेत गरेका थिए। तर दाहाल र नेपाल समूह तत्काल ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने पक्षमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। हिजो असार 31 गते PCR टेस्ट गरिने प्राइभेट ल्याबको नाम उल्लेख गर्दा स्टार हस्पिटल र काठमाडौँ मेडिकल कलेज टिचिङ हस्पिटल मात्र हुनुपर्नेमा अन्य 2 अस्पतालको नाम समेत भुलवश उल्लेख भएकोमा क्षमा प्रार्थी छु।
आज हामी एउटा जानकारीबाट यो प्रेस ब्रिफिङ सुरु गर्न चाहन्छौँ। पीसीआर टेस्टको बारेमा विभिन्न कोणबाट व्यक्ति, समुदाय र संस्थाहरूले उठाउनुभएका विषयहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जानकार छ। हवाई तथा स्थल मार्गबाट स्वदेश प्रवेश गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको कम्तीमा एक पटक पीसीआर परीक्षण गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कटिबद्ध छ। विदेशबाट आएका नेपाल प्रवेश गर्नेको सङ्ख्या धेरै नै घटेको, क्वारेन्टिनमा रहने व्यक्तिहरू समेत धेरैजसो घर फर्किसक्नु भएको छ। हाल हामीसँग दैनिक 10,000 परीक्षण गर्ने क्षमता छ। आवश्यकता परेमा हामीले दैनिक 10,000 भन्दा बढी पीसीआर जाँच गर्न सक्षम छौँ। हालै मात्र काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा 3,000 नमुना परीक्षण गर्दा जम्मा 3 जनाको मात्रै पोजिटिभ आएको छ। सङ्क्रमणको दर कम हुँदै गएकोले मात्र पीसीआर टेस्ट कम भएको हो। सङ्क्रमित दर कम्ती भए पनि जोखिम कम भएको छैन। र हामीले 2 हप्ता अगाडि पीसीआर पोजिटिभिटी रेट 9 देखि 10% थियो र आज त्यो घटेर 2 देखि 3% भएको छ। यसको कारणले क्वारेन्टिनमा भएका मान्छे घट्दै जानु, पोजिटिभ कम भएको कारणले कन्ट्याक्ट ट्रेसिङ हुने मान्छे पनि कम हुनु, लक्षणमा भएका सबै बिरामीहरूको जाँच गर्दा पनि सङ्ख्या कम हुनु, यसको कारणले गर्दा अहिले पीसीआरको टेस्टको सङ्ख्या 6-7 हजारबाट 5-6 हजार भएको मात्र हो। र यसका साथै हाल विश्व नै कोभिड-19 महामारीको चपेटमा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,37,14,771 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 5,87,231 जना व्यक्तिको निधन भइसकेको छ। सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल पीसीआर टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा हुने मृत्यु बङ्गलादेश, भारत, मालदिभ्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 4,981 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 23,500 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 6,056 मात्र रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको जम्मा सङ्ख्या 213 छ। आजसम्म डिस्चार्ज हुनुहुने 11,249 हुनुहुन्छ। अहिलेसम्म 64.85% सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। र सार्क कन्ट्रीहरूको रेकर्ड म पहिला बताउन गइरहेको छु। प्रत्येक 10 लाखमा पीसीआर टेस्ट हुनेको सङ्ख्या अफगानिस्तानमा 2,114, बङ्गलादेशमा 6,029, श्रीलङ्कामा 6,088, पाकिस्तानमा 7,475, भारतमा 9,228 र नेपालमा 10,424 छ। यस्तै गरी मृत्यु प्रति 10 लाखमा अफगानिस्तानमा 29, बङ्गलादेशमा 15, श्रीलङ्कामा 0.5,
पाकिस्तानमा 25, भारतमा 18 र नेपालमा 1.3 छ। र हाम्रो कोभिड संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको प्रतिशत 64.85 छ। र हाम्रा 2वटा कल सेन्टरबाट 684वटा कल प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,58,220 छ र यसमा सक्रिय प्रयोगकर्ता 83,282 छन्। जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,700 छ र आज मात्र 85 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा पर्नेहरूको सङ्ख्या 526 छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या पनि उल्लेख्य छ र भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्या 4,08,166 छ। र प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको म विवरण प्रस्तुत गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 2 जना र सुनसरीका 4 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2 जना, उदयपुरका 1 जना र इलामका 6 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना र ओखलढुङ्गाका 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 26 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जना, बाराका 1 जना र रौतहटका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा धनुषाका 1 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा नवलपरासी पूर्वका 17 जना, रौतहटका 6 जना र मकवानपुरका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना र स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका 1 जना र प्युठानका 1 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 8 जना, सुर्खेतका 2 जना, बर्दियाका 1 जना र दाङका 1 जना हुनुहुन्छ। पीसीआर प्रयोगशाला दैलेखका 6 जना, चौरजारी नगरपालिका प्रयोगशालामा रुकुम पश्चिमका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 1 जना, सल्यानका 2 जना र जाजरकोटका 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा मुगुका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 8 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 4 जना, कैलालीका 14 जना र कञ्चनपुरका 14 जना र बझाङका 1 जना हुनुहुन्छ। यसरी आज जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 167 छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 6056 छ र आजसम्म सङ्क्रमण मुक्त भई जाने र सक्रिय सङ्क्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 2,914, प्रदेश 2 मा 2,673, बागमती प्रदेशमा 1,765, गण्डकी प्रदेशमा 3,837, प्रदेश 5 मा 4,228 र सुदूरपश्चिम प्रदेशमा 6,312, कर्णाली प्रदेशमा 1,771 र आइसोलेसनमा रहेकाहरूको सङ्ख्या प्रदेश 1 मा 67, 2 मा 1,915, बागमतीमा 428, गण्डकीमा 385, प्रदेश 5 मा 558, कर्णालीमा 319 र सुदूरपश्चिममा 2,384। डिस्चार्ज हुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 744, प्रदेश 2 मा 2,538, बागमती प्रदेशमा 406, गण्डकी प्रदेशमा 935, प्रदेश 5 मा 3,537, कर्णाली प्रदेशमा 1,479 र सुदूरपश्चिम प्रदेशमा 1,610। मृत्यु हुनेको सङ्ख्या जम्मा 39 छ।
प्रदेश 2 मा 5, बागमतीमा 9, गण्डकीमा 5, प्रदेश 5 मा 10, कर्णालीमा 4 र सुदूरपश्चिममा 6। आइसोलेसनमा रहेका केसहरूको विवरण यस प्रकार छ। प्रदेश 1 मा 67, प्रदेश 2 मा 1915, बागमतीमा 428, गण्डकीमा 385, प्रदेश 5 मा 558, कर्णालीमा 319, सुदूरपश्चिम प्रदेशमा 2384 गरी जम्मा 6056। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमित रहेका जिल्लाहरूमा महोत्तरी, रौतहट, पाल्पा, कैलाली र बाजुरा छन्। सङ्क्रमितहरूको सङ्ख्या 0 भएका जिल्लाहरू भोजपुर, सङ्खुवासभा, मनाङ, मुस्ताङ र हुम्ला छन्। अब हाम्रो अनुरोध छ, यस वर्षको मनसुनमा हालसम्म 103 जनाले अकालमा ज्यान गुमाइसक्नु भएको छ। अझै कतिजना बेपत्ता हुनुहुन्छ भने कतिजनाको घरबार विहीन भई विद्यालय जस्ता सार्वजनिक स्थानमा शरण लिन बाध्य हुनु परेको छ। यस विपदको घडीमा घरबार र आफन्त गुमाउनु हुनेहरू प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चिन्तित छ। उहाँको व्यवस्थापन सरकारको प्राथमिकतामा परेको छ। हामी सबैलाई यो पनि थाहा छ कि हाम्रो देश अहिले कोरोना विरुद्धको लडाईँ लडिरहेको छ। तर यस्ता विपद व्यवस्थापन गर्ने क्रममा सार्वजनिक ठाउँमा धेरैजना एकै ठाउँमा बस्नुपर्ने हाम्रो बाध्यता छ। यसरी धेरैजना एकै ठाउँमा बस्दा एक अर्काबाट कोरोना सङ्क्रमण सर्न सक्ने सम्भावना बढी भएकोले विपद व्यवस्थापनको उद्देश्यले सार्वजनिक स्थलमा व्यवस्थापन गर्दा हात धुने ठाउँको, शौचालयको सफा खाने पानी र मास्क व्यवस्थापन गर्न गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ र आवश्यक समन्वय पनि गरिरहेको छ। हामी सबै विपद व्यवस्थापनका चुनौती र विद्यमान समस्यासँग परिचित हुँदाहुँदै पनि बाढी पहिरोबाट पीडितहरूलाई राख्दा सकभर एक व्यक्तिदेखि अर्को व्यक्तिको बिचमा कम्तीमा 2 मिटर टाढा राखिदिनु हुन, सबैलाई साबुन पानीले मिचिमिची हात धुन लगाउन, मास्कको उचित प्रयोग गराउन र कोरोना सङ्क्रमणबाट बचाउनु हुन अनुरोध गर्दछौँ। वर्षायामसँगै झाडा पखाला, टाइफाइड, जन्डिस जस्ता समस्याहरू देखिन सक्ने भएकोले सरसफाइका विशेष ध्यान दिन र पानी पिउँदा वा पानीको व्यवस्थापन गर्दा शुद्धिकरण गरिसकेको पानी मात्र प्रयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। पानी उमालेर क्लोरिनेसन गरेर घाममा राखेर शुद्धिकरण गर्न सकिन्छ। शुद्धिकरण गरेको पानीको प्रयोगबाट धेरै पानीजन्य रोगबाट आफू बच्न र अरूलाई पनि बचाउन सकिन्छ। अर्को ध्यान दिनुपर्ने कुरा, बर्खायाममा धेरै लामखुट्टे आउने र लामखुट्टेको टोकाइबाट डेङ्गु, मलेरिया जस्ता रोगहरूबाट बच्न र बचाउन सकभर पुरा बाउला भएको लुगा लगाउने, सुत्दा सधैँ झुलको प्रयोग गर्ने, वातावरणीय सरसफाइमा विशेष ध्यान दिने, घर वरिपरि पानी जम्ने खाल्टा खुल्टी पुरी लामखुट्टे फैलिनबाट जोगाउने, सर्पदंशको घटना पनि यही समयमा बढी हुने भएकाले सतर्कता अपनाउने, कोरोना र बाढी पहिरो जस्ता विपद व्यवस्थापन गर्ने धेरै स्वयंसेवकहरू स्वतःस्फूर्त रूपमा खटिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसरी विपद व्यवस्थापनमा खटिने स्वयंसेवकहरूलाई कोरोना रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको मापदण्ड पालन गराई कोरोना विरुद्धको लडाईँमा तपाईहरूको साथको निरन्तरताको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। यसपछि अर्को पनि म एउटा जानकारी गराउन चाहन्छु। कोभिड-19 युनिफाइड अस्पताल लगायत अस्पतालमा भइरहेका कोभिडको व्यवस्थापन विषयमा उठेका विभिन्न जिज्ञासाप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएको छ। कुनै पनि संवेदनशील कामको दौरान नयाँ चुनौतीहरू थपिन्छन् र सुधारका प्रशस्त ठाउँहरू पनि रहन्छन्। यसो भनिरहँदा कठिनाइका बावजुद
जोखिम उठाएर कोभिडको उपचार र व्यवस्थापनमा निरन्तर खटिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मनोबल उच्च पार्दै हामी सबैले काम गर्ने समय हो यो। धेरै मेहनत गरेर गरिएका कामहरूको राम्रो पक्षहरूलाई उजागर गरी मनोबल बढाउने काम गरिदिनु हुन सबैमा अनुरोध छ। समयानुकूल प्राप्त सल्लाह र सुझावहरूलाई सकारात्मक रूपमा आत्मसात गर्दै प्रभावकारी ढङ्गले कार्य गर्दै जाने क्रममा हामी सबै लागिरहेकै छौँ। हाम्रो यो प्रयासमा सबैको सकारात्मक र सृजनात्मक सल्लाह सुझाव र सहयोगको सदैव अपेक्षा गर्दछौँ। यति भन्दै आजको यो कोभिड-19 अपडेट म यहीँनिर अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. Rising Star सँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.